र गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट हाम्रो चार सदस्यीय प्रतिनिधि टोलीले आज पश्चिम बङ्गालका राज्यपाल माननीय श्री जगदीप धनखडज्यूलाई हामीले भेटेर उहाँलाई एउटा स्मारक पत्र पेस गऱ्यौँ विशेष गरेर उहाँ दा दार्जिलिङमा जुन प्रकारले एक महिनाको परिभ्रमणमा आउनुभएको छ यसरी दार्जिलिङमा आउने यति लामो समयसम्म बिताउने एउटा गरिमामय पदका राज्यपालको पदका व्यक्तिको यो पहिलो आगमन हो यसलाई हामीले ऐतिहासिक रूपमा उहाँलाई हामीले धन्यवाद दिएका छौँ अनि केन्द्रीय सरकार समक्ष दार्जिलिङका विभिन्न विषयहरूमाथि उहाँले अध्ययन गरेर विभिन्न सङ्घ संस्थाहरूलाई पोलिटिकल पार्टीहरूलाई भेटेर केन्द्र सरकारलाई रिपोर्ट बुझाउने क्रममा जुन उहाँले एउटा पदक्षेप लिनुभएको छ यसको निम्ति हामीले उहाँलाई धन्यवाद पनि ज्ञापन गऱ्यौँ सँगसँगै हामीले गोर्खाहरूको चिनारीको रूपमा मानिआएको हाम्रो खुखरी हामीले उहाँलाई प्रदान गऱ्यौँ र हाम्रो जातीय पहिचान उहाँलाई बुझाउन चाह चाहेको हामीले एउटा साङ्केतिक यो, यो स्थिति हो यो र विशेष गरेर हामीले उठाएका सवालहरूमा विशेष दार्जिलिङको जुन शिक्षा अनि स्वास्थ्यको अवस्था छ शिक्षा अनि स्वास्थ्यको अवस्थामा हामी स्वास्थ्यको कुरा गर्दा यो पेन्डामिकको परिस्थितिमा यो महामारीको क्षणमा केवल मात्रै कोभिड नाइन्टिनको इस्युज होइन त्यो लगायत अरू अरू जुन बिमारीहरू पनि रोगीहरू छन् बुढापाकाहरू छन् उनीहरूलाई अनि यहाँ पहाडको जुन चाहिँ स्वास्थ्य परिसेवा छ यो कस्तो छ भन्ने कुरा उहाँलाई हामीले बताउने प्रयास गर्यौँ विशेष गरेर यो, यो दार्जिलिङ जुन अठार सय सा पैँतिस सालमा सिक्किमबाट इस्ट इन्डिया कम्पनीले लिएको के को, को निम्ति भन्दाखेरि इस्ट इन्डिया कम्पनीका कर्मचारीहरूको स्वास्थ्य लाभको निम्ति यो जग्गा लिएको तर आज दार्जिलिङको स्वास्थ्य परिसेवाको स्थिति हेर्नु हो भनेदेखि डावाडोल छ आज दार्जिलिङको एक सय बाह्रवटा ग्राम पञ्चायत क्षेत्रमध्येमा केवल आठ दसवटा होला प्राइमेरी हेल्थ सेन्टर सब सेन्टरहरू तर दार्जिलिङमा स्वयंमा जुन एउटा मल्टी स्पेसिलिटी हस्पिटलसम्म हुनुपर्ने आजको दिनमा एक सौ पैँतिस वर्ष अगाडि त्यो स्वास्थ्यको निम्ति लिएको लिएको पचासी वर्ष अगाडि लिएको एक सौ पचासी वर्ष अगाडि लिएको दार्जिलिङ स्वास्थ्यको निम्ति आज दार्जिलिङको स्वास्थ्य परिसेवा कस्तो छ यो कुरो हामीले उहाँलाई बताउने प्रयास गर्यौँ हेल्थ सेन्टरहरू छैन हेल्थ सेन्टरहरू जति हेल्थ सेन्टर छ त्यसमा सफिसियन्ट डक्टर छैन स्टाफ नर्सहरू छैन र यो पेन्डामिकमा कस्तो प्रकारको दुःख कष्टहरू यहाँका मान्छेले भोग्यो होला यो कुरा हामीले उहाँलाई बताउन चाह्यौँ सँगसँगै शिक्षाको कुरा दार्जिलिङको शिक्षा भनेको विद्यालय शिक्षामा दार्जिलिङको शिक्षा भनेको वर्ल्ड क्लास शिक्ष एडुकेसन थियो दार्जिलिङमा तर आज त्यो वर्ल्ड क्लास त्यो आजभन्दा करिबन तपाईँको एक सय वर्ष अगाडि वर्ल्ड क्लास स्थितिमा रहेको जुन एडुकेसन थियो स्कुल एडुकेसन आज त्यो बढेर उच्च स्तर र तकनिकी स्तरको विश्वविद्यालय स्तरको हुनुपर्ने तर दार्जिलिङमा एउटा केन्द्रीय विश्वविद्यालय हुनुपर्छ भन्ने माग भएको मात्रै कति भयो आज दार्जिलिङमा टेक्निकल एडुकेसनको हायर एडुकेसनको यो इन्स्टिट्युसनहरू कति छन् यो तुलनात्मक रूपमा किन भएन भन्दा बङ्गाल सरकारले चाहेर पनि यो दार्जिलिङ पहाडमा बस्ने अल्पसङ्ख्यक गोर्खाहरूको लाई सहुलियत दिनु सुविधा दिनु चाहेन चाहे त्यो कङ्ग्रेसको जमानामा होस् चाहे त्यो लेफ्टको पैँतिस वर्षको शासनमा होस् चाहे त्यो आजको तृणमूल सरकारको शासनमा होस् उनीहरूकोमा मनमा भएको जुन बङ्गाली सोबर्निजम छ ले ले को को सोजाँने, सोजाँने है बङ्गालवाद छ यो बङ्गालवादको कारण गोर्खाहरूको बहुल्य भएको यो क्षेत्रलाई उनीहरूले राम्रोसँगले हेर्न चाहँदैन यसलाई केवल उनीहरूको भोट ब्याङ्क अनि उनीहरूको राजनीतिको गोटी सोझ्याउने दुन सोझ्याउने अनि यो दार्जिलिङमा भएको जुन आएको स्रोतहरू छ यो स्रोतलाई चुस्ने मात्रै काम आजसम्मको यो सरकारहरूले गरेको कुरालाई हामीले उठान गरेका छौँ यो सँगसँगै दार्जिलिङमा जुन प्रकार अनइम्प्लोयमेन्टको प्रब्लम छ यसलाई पनि हामीले उहाँलाई उठायौँ रुरल डेभलपमेन्ट भन्नाले केन्द्र सरकारको अस्सी बयासीवटा रुरल डेभलपमेन्टको स्किमहरू छ त्यो मध्येमा दार्जिलिङ पहाडमा के पञ्चायतहरूमा के लागु हुन्छ भन्दा पन्ध्र वर्षदेखि पञ्चायत इलेक्सन भएको छैन एक्जिक्युटिभ एसिस्टेन्ट र सेक्रेटरीले चलाउँछ त्यो पनि सफिसियन्ट स्टाफहरू छैन एउटा एक्जिक्युटिभ एसिस्टेन्टले तिनवटा चारवटा जिपी चलाइरहेको छ त्यहाँनिर जति पनि स्टाफहरू छ अहिले स्टाफहरू पनि त्यहाँनिर क्याजुअल स्टाफहरू राखिएको छ अनि एमजिएनआरएसजिएसको काम र खालि जन्म प्रमाणपत्र र मृत्यु प्रमाणपत्र दिने बाहेक पञ्चायतको अरू काम छैन पञ्चायतको फङ्सनिङ ठिक छैन र यो सबै नगराउनुको पछि पनि दार्जिलिङ पहाडको मान्छेले क्षमता विकेन्द्रीकरणकरणको जुन सरकारको र संविधानले दिएको प्रावधान छ यसलाई इन्जोय गर्न नदिने यो बङ्गाल सरकारको यो षड्यन्त्र हो यसको केन्द्र सरकार समक्ष तपाईँले रिपोर्ट बुझाइदिनुपर्छ भनेर हामीले उहाँलाई अपिल गरेका छौँ अनि समग्रमा भन्नुपर्दा यो जम्मै क्राइसिसहरू तयार गर्नुको पछि बङ्गाल सरकारले जातीय दोहन हो र बङ्गालभित्र बसेर गोर्खाहरूले यी जम्मै समस्याको समाधानहरू कुनै पनि समाधान समस्याहरूको समाधान बङ्गालभित्रको कुनै पनि व्यवस्थामा हुँदैन चाहे त्यो जिटिए होस् चाहे त्यो डिजिएचसीहरू बन्ने यस्तो रिजनल अटोनोमीले केही मान्छेहरूको सुविधाहरू बन्ला केही मान्छेहरूले पैसा रुपियाँ कमाउला तर आम पहाडका मानिसहरूले भने यसको सहुलियत पाउँदैनन् आज तपाईँ हेर्नुहोस् प्राइमेरी एडुकेसनमा प्राइमेरी टिचर्सको एपोइन्टमेन्ट जुन तरिकाले गरिरहेको छ प्राइमेरी टिचरको हाई स्कुलको टिचरहरू एपोइन्टमेन्ट भलन्टियर टिचर भलन्टियर टिचरलाई रेगुलराइज गराउने कुन हामीले पिपिएस भनेको अलग राज्य गोर्खाल्यान्ड हो अथवा बङ्गालदेखि बाहिरको व्यवस्था हो यो बङ्गालदेखि बाहिर अलग व्यवस्था हुनुपर्छ भन्ने नै पर्मानेन्ट पोलिटिकल सोल्युसन हो जबसम्म बङ्गालभित्र यस्तो जिटिए डिजिएचसी खुद्राखाद्री जति पनि व्यवस्थाहरू यहाँको पोलिटिकल पार्टीहरूले एउटा पोलिटिकल ब्रोकरको रूपमा काम गरिरहेको छ यो पोलिटिकल ब्रोकरले चाहिँ दुई चारजना मान्छे र दुई चारजना अम्लामा गन्ती हुने मान्छेले के अरे सुविधा र सहुलियत पाउला तर आम मान्छे भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारीको कुरा चाहिँ भारतभित्र बङ्गालदेखि बाहिरको व्यवस्थाले मात्रै पुरा हुन्छ भन्ने कुरा पनि केन्द्र सरकारले राम्रो बुझेको छ र यही माथि समयोचित निर्णय केन्द्र सरकारले हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ सुन्नुहोस् न यो उसो यो पिपिएस विषय लिएर उन्नाइसको यो, यो चुनाउ अघि तपाईँहरूको बिजेपीसँग कुराकानी भएको थियो पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड हो भन्ने कुरा भएको छ पिपिएस भनेको गोर्खाल्यान्ड भन्ने कुरा भएको छ अनि यही आधारमा नै तर स्पष्ट रूपमा उहाँहरूले अब उनीहरूको बङ्गाल व्यापी राजनीतिक जुन उनीहरूको ऊ छ त्यसले गर्दा बाध्यता छ त्यसले गर्दा उनीहरूले उल्लेख नगरेको हो तर केन्द्र सरकारलाई गोर्खाहरूको माग चाहिँ बङ्गालदेखि बाहिर एउटा सेपरेट स्टेट हो भन्ने कुरा केन्द्र सरकारलाई पनि थाहा छ बुझेको छ अनि यो समयमा पुरा हुन्छ भन्ने कुरामा हामी विश्वस्त छ सुन्नुहोस् न गत उन्नाइसको चुनावमा तपाईँहरू जति पनि गठबन्धन साथीहरू हुनुहुन्थ्यो दलहरू हुनुहुन्थ्यो तिनीहरूले तीमध्ये कतिपय राजनीतिक दलहरूले पिपिएस चाहिँ अब बिजेपीले खुलासा गर्नुपर्छ भन्ने बार बार माग गर्दै आइरहेको छ उसोबाहेक यो बिपिएस विषयले तपाईँहरूसँग मात्रै बिजेपी छुट्टै बसेको हो कि या उनीहरू पनि थियो त्यो मिटिङ हेर्नुहोस् खुलासा गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो भने खुलासा होइन त्यो आ, वार्ता डायलगद्वारा यो समाधान गर्नुपर्छ भन्ने कुरा हो खुलासाको कुरा केही कु... पनि छैन तर तपाईँहरूको गठबन्धन मित्रले त बार बार भन्दैछ नि यही विषय लिएर पत्रचार पनि त गरिसकेको छ कसले कुन विषयमा सवालहरू उठाए र उनीहरूले राख्दैछन् भन्ने कुरा उनीहरूको व्यक्तिगत कुराहरू होला हामीले जुन प्रकारले दुई हजार उन्नाइसको चुनाउमा बिजेपीका केन्द्रीय नेतृत्वहरूसँग बात मारेका छौँ त्यो अलग राज्य गोर्खाल्यान्डकै निम्ति बात मारेका छौँ एउटा कुरा छ अहिले यो विषय लिएर एउटा पहाडमा अनिलता छाइराखेको छ तपाईँहरूले भन्नुहुँदैछ यो पिपिएस भनेको गोर्खाल्यान्ड नै हो तर यो विषय लिएर बिजेपी आजसम्म एक शब्द किन बोल्दैन बिजेपीले पनि बोलेको छैन होइन बिजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर भनिरहेको छ यसको निम्ति एउटा प्रक्रिया हुन्छ यसको निम्ति वार्ता हुन्छ वार्ताद्वारा नै समस्याको समाधान हुन्छ अनि त्यो बङ्गालभित्रको कुनै पनि व्यवस्थाले पुरा हुँदैन बङ्गालदेखि बाहिरको व्यवस्थाले हुन्छ यही हो पर्मानेन्ट सकेको तपाईँहरूको घटक दल हुनुहुन्छ लेख्नु नलेख्नु लेख्नु लेखेर दिएन भने सक्छ सक्छ त्यसले गर्दा पोलिटिकल मात्रै भनेर पनि राज्य दियो भने हाम्रो हामी किनभने कुरामा हाम्रो बङ्गालदेखि बाहिरको व्यवस्थाको कुरा हामीले हाम्रो सुझबुझ हो त्यसले गर्दा बङ्गालदेखि बाहिरको एउटा व्यवस्थामा नै त्यो व्यवस्था गोर्खाहरूको राष्ट्रिय चिनारी पुग्ने भारतभरि छरिएर बसेका भारतभरि हामीले बार बार भन्दैछौँ यो जिटिए जुन बनियो यो दार्जिलिङको तिन थुम्कामा बस्ने मानिसहरूको निम्ति मात्रै हो डिजिएचसी बनियो तिन धुम्कामा तर हामीले भन्दैछौँ दार्जिलिङ तराई डुवर्स मिलाएर अलग राज्य बन्नुपर्छ बङ्गालदेखि बाहिरको व्यवस्था दार्जिलिङ तराई डुवर्स मिलाएर बन्नुपर्छ अनि यो त्यो गोर्खाल्यान्ड नै बनेको खण्डमा भारत बङ्गालदेखि बाहिर बनेको खण्डमा सारा भारतमा बस्ने गोर्खाहरूले आफ्नो परिचय बोक्नेछ आज लास्ट क्वेसन तपाईँलाई यो दुई हजार एक्काइसमा बङ्गाल विधानसभा चुनाव हुनु जाँदा यो जो पिपिएस भयो र एघार जात गोष्ठीको जो जो कुरा छ अनि उनीहरूको सङ्कल्प पत्रमा पनि उल्लेख छ यो तपाईँले बङ्गाल विधानसभा चुनाउ भन्न अघि चाहनुहुन्छ चा या पछि हेर्नुहोस् त्यो हाम्रो गठबन्धन अथवा हाम्रो समर्थन भनेको पाँच वर्षको निम्ति हो दुई हजार चौबिससम्मको निम्ति भारतीय जनता पार्टीलाई दुई हजार पाँच पाँचसम्मको निम्ति हाम्रो राजु विष्टलाई हामीले चिताएर पठाएका छौँ दुई हजार दुई हजार दुई हजार चौबिससम्मको निम्ति पाँच वर्षको निम्ति पाँच वर्षसम्म उनले काम गर्नेछन् हाम्रो कुनै सरकारलाई हाम्रो दबाव छ कि सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ इट मे बी टु टु हन्ड्रेड ट्वेन्टी वान दुई हजार एक्काइस अगाडि गरेको खण्डमा राम्रो हुन्छ यो हाम्रो माग हो केन्द्र सरकारलाई हामी बारम्बार भनिरहेका छौँ कुनै पनि प्रकारले हाम्रो यो बङ्गालदेखि बाहिरको व्यवस्थामा जानुको निम्ति प्रक्रिया कमसेकम सुरु हुनुपर्छ केन्द्र सरकारलाई हाम्रो यही माग छ धन्यवाद धन्यवाद